नमस्कार दर्शक मान बाबु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र यति बेला भने नेदरल्यान्ड्स र नामेबिया बीचको खेल रहिरहेको थियो। नेपालमा नेदरल्यान्ड्स नामेबिया र नेपाल बीचको त्रिकोणात्मक लिग दुईको खेलहरू भइरहेका छन् र आजको नेदरल्यान्ड्स नामेबिया बीचको खेलमा चाहिँ नामेबिया पराजित भएको छ। अन्तत नेपालको बदला चाहिँ नेदरल्यान्ड्सले लिएको छ। यति बेला 123 रन भने अल आउट गरेर 124 रन नेदरल्यान्ड्सले आरामसँग बनाएको छ। अन्तत पोइन्ट्स टेबलको टपमा लिग को जुन पोइन्ट्स टेबल छ त्यसमा चाहिँ नेपाल आएको छ। यसको बारेमा भिडियोमा अपडेट रहेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाल क्रिकेट टिम टपमा चाहिँ डिजर्भ गर्छ। अहिलेको यसपालिको लिग दुईको म्याचहरूमा चाहिँ नेदरल्यान्ड्सलाई पाखा लगाइसकेको छ। अब एउटा बलियो राष्ट्र भनेको स्कटल्यान्ड रहेको छ। स्कटल्यान्डलाई पनि उसकै घरेलु मैदानमा गएर खेल्नुपर्नेछ र नेपालमा पनि आएर स्कटल्यान्ड नेपालसँग पनि खेल्नेछ। त्यसमा चाहिँ अब हेर्न बाँकी रहनेछ। अहिले चाहिँ नेपाल नेदरल्यान्ड्स र त्यस्तै गरी नामिबिया बीचको त्रिकोणात्मक सिरिज भइरहेको छ। यो 2027 विश्वकपको लागि यो लिग दुईको सर्कल सुरु भइरहेको छ, जहाँ आज नेदरल्यान्ड्स र नामिबिया बीचको खेल पनि त्यस्तै भयो जुन खेल नेपाल र नामिबिया बीचको खेल भइरहेको थियो। त्यही अनुरूप नै आजको खेलमा भएको थियो। नेदरल्यान्ड्सले बलिङतर्फ निकै नै कडा प्रस्तुत गर्यो भने नामिबियाले ब्याटिङतर्फ खासै राम्रो प्रदर्शन गर्न सकेन। त्यो क्रिकेट मैदानको अहिले चाहिँ आलोचना हुन थालेको छ। पहिला ब्याटिङ गर्ने टिमले चाहिँ रन बनाउनै नसक्ने, अल आउट छिटै नै भइदिने त्यस्तो भइरहेको छ। आफ्नो पहिलो खेलमा नेपाल विरुद्ध हार बेहोरेको नेदरल्यान्ड्सले आइसिसी लिग दुई अन्तर्गत आफ्नो दोस्रो खेलमा भने नामिबिया विरुद्ध सहज जित दर्ता गरेको छ। सहज जित दर्ता गर्ने क्रममा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हराएको हो। 124 रनको झिनो लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 27.2 ओभरमा नै 3 विकेट गुमाएर आफ्नो लक्ष्य पूरा गरेको थियो। नेदरल्यान्ड्सको लागि ओपनर माइकल लेबिटले 81 बल खेलेर 8 चौका र 2 छक्काको मद्दतमा 51 रन बनाएका थिए भने यस्तै अर्का ओपनर म्याक्स ओडाउडले 28 रन बनाएका थिए। साइब्रान्ड एङ्गल ब्रेकले 6 रन जोडेका थिए भने बास्दे लिडेले 21 रन र कप्तान स्कट एडवर्ड्सले 4 रन बनाएका थिए। नामिबियाको लागि 3 विकेट नै कप्तान जेरार्ड इराम्सले लिन सफल भएका थिए। त्यसअघि टियु क्रिकेट मैदानमा स्पिनर आर्यन दत्तले नेदरल्यान्ड्सका लागि सर्वोत्कृष्ट ओडिआई बलिङ प्रदर्शन गरेपछि नामिबिया खेलमा सामान्य योगफल खडा गरेको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नामिबियाले 35.1 ओभरमा सबै विकेट गुमाएर 123 रन मात्रै बनाएको थियो। नामिबियालाई सस्तीमा समेत्न दत्तले एक्लैले नेदरल्यान्ड्सका लागि उत्कृष्ट बलिङ गर्दै 9 ओभरमा 34 रन खर्चिँदै 6 महत्वपूर्ण विकेट समेत लिएका छन्। यो नेदरल्यान्ड्सका लागि एक दिवसीय क्रिकेटमा सर्वोत्कृष्ट बलिङ प्रदर्शन समेत रहेको छ। नामिबियाका शीर्ष क्रमका ब्याटरहरू कुनै पनि ब्याटर चल्न सकेनन्। ओपनर निकोलस डाबिन 8 ओभरमा 18 बल खेल्दै 13 रन बनाएर पहिलो विकेटका रूपमा पेभिलियन फर्केका थिए। उनलाई क्लाइनले आउट गरेका थिए भने तेस्रो नम्बरमा आएका माइकल भ्यानलिङले 4 रन बनाएर दत्तको बलमा आउट भएका थिए। नेदरल्यान्ड्स आफ्नो पहिलो खेलमा शनिबार नेपाल विरुद्ध 9 विकेटले पराजित भएको थियो। नामिबियाले भने पहिलो खेलमा नेपालमाथि 4 विकेटको जित दर्ता गर्दै सुखद शुरूआत गरेको थियो। अब भने तीनै टोलीहरूको 2-2 खेल खेल्दा समान 2-2 अङ्क भएको छ भने अर्को खेलमा घरेलु टोली नेपाल र नामिबिया बीच बुधबार आमने सामने पनि हुनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र सबै टिमको 2-2 अङ्क भएको छ, तर नेट रन रेटको आधारमा भने नेपाल क्रिकेट टिम अगाडि रहेको छ। यो एकदमै खुसीको खबर रहेको छ दर्शक महानुभाव। नेपाल क्रिकेट टिम अगाडि भएको छ नेट रन रेटको आधारमा। अङ्क भने सबैले 2-2 प्राप्त गरेका छन् र खाता खोल्न पनि सबैले सफल भएका छन्। लिग दुईको पोइन्ट्स टेबलमा अब नेपाल टपमा रहेको छ। नेपालले 2 खेल खेल्दै 1 जित र 1 हारसँगै 2 अङ्क बटुलेको छ। प्लस 0.92 रहेको छ भने नामिबिया दोस्रो नम्बरमा रहेको छ, माइनस 0.220 रहेको छ। त्यस्तै गरी नेदरल्यान्ड्स भने माइनस 0.666 रहेको छ। दर्शक मान बाबु अन्य टिमहरूको भने खाता खोल्न सकिरहेको छैन। अन्य टिमहरूको खेल अहिले भइरहेको छैन। अहिले चाहिँ त्रिकोणात्मक सिरिजको रूपमा लिग दुईको म्याचहरूमा पहिलो सिरिज भइरहेको छ, नेपाल नामिबिया र नेदरल्यान्ड्स बीचको खेल। दर्शक मान बाबु अहिले यति बेला नेपाल क्रिकेट टिम पोइन्ट टेबलको नम्बर 1 आएको छ। अब यो लास्टसम्म पनि नम्बर 1 रहनेछ। लगभग 44 अथवा 42 म्याच खेल्नेछ नेपाल क्रिकेट टिमले लिग दुईको सर्कलभरि। यो समय चाहिँ 2 वर्षको लगभग समय रहेको छ। यो 2 वर्षभरिमा चाहिँ 42-44 म्याच नेपाल क्रिकेट टिमले खेल्नेछ। यसको बारेमा पनि थप अपडेटहरू चाहिँ मैले लिएर आउनेछु। अब नेपाल क्रिकेट टिमले यसरी नै नम्बर 1 रहेर अगाडि बढ्नुपर्ने हुन्छ र नम्बर 1 रहँदै उत्कृष्ट टप 4 रहँदै ग्लोबल छनौटमा पुग्नेछ, अर्थात् सिधै विश्वकप छनौटमा पुग्न सक्नेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। अब नामिबिया विरुद्ध यो पहिलो हारको बदला चाहिँ लिनुपर्छ। अहिले चाहिँ टियुमा टसले चाहिँ म्याटर गरिरहेको छ। टस जितेको खण्डमा चाहिँ बलिङ लिएर फेरि पनि नामिबियालाई टहस नहस गर्नुपर्छ नामिबियाको ब्याटिङ, र नेपाल क्रिकेट टिमले जित यसरी नै जित्नुपर्छ जसरी नेदरल्यान्ड्स विरुद्ध जितेको थियो। यसको लागि बेस्ट अफ लक टिम नेपाल। अब 21 फेब्रुअरीको म्याच रहेको छ, अबको 2 तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा नेपाली खेलाडीहरूको ट्रेनिङमा फोकस रहनेछ र रणनीतिहरू उत्कृष्ट ढङ्गले बनाइनेछ। मोन्टी देसाई र कप्तान रोहित पौडेलले उत्कृष्ट रणनीति बनाउँदै उत्कृष्ट कमब्याक र पुनरागमन जित फेरि पनि रहनेछ नामिबिया विरुद्ध।
जुन हारको बदला अब फेरि लिनु छ त्यो क्रिकेट मैदानमै। बेस्ट अफ लक भन्न चाहन्छौँ हामीले, र तपाईँले पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनु होला, शुभकामना दिनुहोला। र नेपाल क्रिकेट टिमले नामिबिया विरुद्ध कस्तो खालको प्रदर्शन गर्न सक्ला, के हारको बदला लिन सक्ला, सो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई भने छुट्छौँ, बाई बाई, जय नेपाल, जय नेपाली क्रिकेट।